आज जी हामी लजिक र यसका विभिन्न प्रपर्टिजहरूको बारे स्टडी गर्न गइरहेको छु। पहिलो कुरा, लजिक भनेको चाहिँ ग्रिक वर्ड लोगोस बाट डेराइभ भएको हो। लोगोस जसको फर्मल मिनिङ भनेको चाहिँ टु रिजन हुन जान्छ। लजिक म्याथमेटिक्सको एकदम इम्पोर्टेन्ट फिल्ड हो, किनभने लजिकले चाहिँ म्याथमेटिक्सलाई बाइन्ड गरेर राखेको हुन्छ। यसले जे होस् म्याथमेटिक्सलाई एउटा फाउन्डेसन दिएको हुन्छ। मेनली म्याथमेटिक्समा चाहिँ अथवा लजिकमा चाहिँ हामीले अहिले युज गर्ने भनेको इन्डक्टिभ रिजनिङ र डिडक्टिभ रिजनिङ हुन्छ, अथवा यसलाई इन्डक्टिभ लजिक अथवा र अर्को भनेको डिडक्टिभ लजिक हुन्छ। हामीले युज गर्ने म्याथमेटिकल इन्डक्सन यो इन्डक्टिभ लजिकमा नै बेस्ड हुन्छ। इन्डक्टिभ लजिकमा के हुन्छ त भन्दाखेरि, हामीले कुनै स्याम्पल्स सेटअप स्याम्पल्सहरू लिन्छौँ अथवा स्पेसल केसहरू लिन्छौँ, र त्यो स्पेसल केसहरूबाट चाहिँ हामी एउटा जेनरल केसमा पुग्ने गर्छौँ। डिडक्टिभ लजिकमा चाहिँ के हुन्छ भन्दाखेरि, हामी एउटा जेनरल केस लिने गर्छौँ र त्यो जेनरल केसबाट चाहिँ एउटा स्पेसल केस डिराइभ गर्छौँ। जस्तै डिडक्टिभ लजिकमा के हुन्छ त भन्दाखेरि, कुनै पनि मान्छेको दुइटा खुट्टा हुन्छ। राम एउटा मान्छे हो, मान्छे रामको पनि दुइटा खुट्टा हुन्छ, त्यो चाहिँ डिडक्टिभ रिजनिङ भयो। इन्डक्टिभ रिजनिङमा के हुन्छ त, सपोज कुनै एलियन छ, त्यसले मान्छे नै देखाएको छैन भने उसले एउटा मान्छेले हेर्छ, ए यसको दुइटा खुट्टा रहेछ भन्छ, अर्कोलाई हेर्छ, ए यसको पनि दुइटा खुट्टा रहेछ भन्छ, र त्यो स्पेसल केसबाट उसले के जेनरलाइज गर्छ त भन्दा, ए सबै मान्छेको चाहिँ दुइटा खुट्टा हुने रहेछ है भनेर चाहिँ उसले जेनरलाइज गर्छ। तिनीहरू चाहिँ इन्डक्टिभ र डिडक्टिभ रिजनिङ भयो। अब स्टेटमेन्ट्स हेरौँ। स्टेटमेन्ट्सहरू भनेको चाहिँ डिक्लेरेटिभ सेन्टेन्सहरू हुन्छ। डिक्लेरेटिभ सेन्टेन्सेस म्याथमेटिक्सको लजिकमा डिफाइन गर्ने हो भने स्टेटमेन्ट्सहरूलाई चाहिँ हामी डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ। डिक्लेरेटिभ सेन्टेन्सहरू कि त ट्रु हुन्छ कि त फल्स हुन्छ, तिनीहरूको भ्यालु कहिले पनि बिचमा हुँदैन। जस्तै 2 + 4 = 6 भन्यो भने त्यो ट्रु स्टेटमेन्ट हो, किनभने 2 + 4 चाहिँ 6 नै हुन्छ। अर्को कुरा, अ क्वाड्रिलेटरल हेज 3 साइड्स भन्यो भने यो पनि एउटा स्टेटमेन्टै हुन जान्छ अथवा डिक्लेरेटिभ सेन्टेन्स हुन जान्छ। कि त यो ट्रु हुन्छ कि त फल्स हुन्छ। ट्रु कति बेला हुन्छ, यदि त्यो ट्रायंगल भयो भने ट्रु हुन्छ, तर स्क्वायरहरू पोलिगनमा अथवा पेन्टागनहरू हेक्सागनहरू भयो भने यो फल्स हुन जान्छ। कि त ट्रु हुनु पऱ्यो कि त फल्स हुनु पऱ्यो। जस्तै वाट इज यर नेम भनौँ भने, अब त्यो ट्रु पनि हुँदैन फल्स पनि हुँदैन, यसलाई कुनै पनि एउटा ट्रु फल्सको बारमा राख्न सकिँदैन। त्यसैले यसलाई चाहिँ एउटा डिक्लेरेटिभ सेन्टेन्स भन्न मिलेन र स्टेटमेन्ट भन्न मिलेन। जहिले पनि के चाहिँ गर्नु पऱ्यो भन्दा, पहिलो कुरा, कुनै पनि स्टेटमेन्ट छ भने त्यो कि त ट्रु कि त फल्स भयो भने मात्रै त्यसलाई म्याथमेटिक्समा चाहिँ भ्यालिड स्टेटमेन्ट भन्न मिल्छ। स्टेटमेन्ट पनि दुई प्रकारको हुन्छन्, सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट। सिम्पल स्टेटमेन्टले एउटा मात्रै कुरा डिक्लेयर गर्छ अथवा एउटा मात्रै कुरा भन्ने गर्छ, र कम्पाउन्ड स्टेटमेन्टले चाहिँ विभिन्न कुराहरू, विभिन्न एउटा एउटा डिक्लेरेटिभ सेन्टेन्सहरू, एउटा एउटा ट्रुथ भ्यालु भएको स्टेटमेन्टहरू जोडेर एउटा सिङ्गल सेन्टेन्स हुन्छ। जस्तै सिम्पल कुरा हेरौँ, सिम्पल सेन्टेन्समा सिम्पल स्टेटमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि, यसलाई चाहिँ दुई अथवा दुईभन्दा बेसी स्टेटमेन्टहरूमा चेन्ज गर्न सकिँदैन। जस्तै 2 × 3 = 6 एउटा सिम्पल स्टेटमेन्ट भयो। अर्को भनेको लक्ष्मीप्रसाद देवकोटा इज ए ग्रेट पोइट भन्नु पऱ्यो भने यो पनि एउटा सिम्पल स्टेटमेन्ट भयो, लक्ष्मीप्रसाद देवकोटा इज ए ग्रेट पोइट। अब यसलाई कसरी डिभाइड गर्नु, दुईवटामा गर्न सकिँदैन। एउटा स्याम्पल, एउटा ठ्याक्कै
एउटा मात्र स्टेटमेन्ट भएको कारण यसलाई सिम्पल स्टेटमेन्ट भन्यो. अब कम्पाउन्ड स्टेटमेन्ट भनेको कस्तो हुन जान्छ भन्दाखेरि, नेपाल इज इन एसिया एन्ड माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक इन द वर्ल्ड. भन्नु भने नेपाल एसियामा छ, यो पनि एउटा डिक्लेरेटिभ सेन्टेन्स हो जुनको भ्यालु ट्रुथ भ्यालु चाहिँ ट्रु छ. र माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक इन द वर्ल्ड भन्यो भने यो पनि डिक्लेरेटिभ स्टेटमेन्ट हो, कि त ट्रु हुनसक्छ कि त फल्स हुनसक्छ. र यहाँनेरि दुईवटा डिक्लेरेटिभ स्टेटमेन्टहरूलाई एउटा एन्डले जोडेको छ, यसलाई लजिकल कनेक्टिभ्स भन्छ. यसको बारेमा एकछिन पछि आइहाल्छौँ हामी. कनेक्टिभ्सहरूले जोडेर चाहिँ दुईवटा सिम्पल स्टेटमेन्टहरू जोडेर एउटा कम्पाउन्ड स्टेटमेन्ट बनाएको छ. अर्को छ हामीसँग ट्रुथ भ्यालु. ट्रुथ भ्यालु भनेकै कुनै डिक्लेरेटिभ सेन्टेन्सको अथवा स्टेटमेन्टको भ्यालु के छ त, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ. जे भयो भने एउटा न एउटा ट्रुथ भ्यालु चाहिँ हुन्छ, त्यसलाई चाहिँ ट्रुथ भ्यालु भन्छ. र हामीले त्यो स्टेटमेन्टहरूको कति बेला ट्रु हुन्छ कुनै लजिकल कनेक्टिभ्स, लजिकल कनेक्टिभ्स कनेक्सन गरेर हेरेर कति बेला ट्रु हुन्छ कति बेला फल्स हुन्छ भनेर त्यो स्टुडेन्टहरूलाई टेबुलर फर्ममा लेख्यौँ भने त्यो चाहिँ ट्रुथ टेबल. ट्रुथ टेबल यो पनि हामी एकैछिनमा हेरिहाल्छौँ यो लजिकल कनेक्टिभ्सको बारे हेर्दाखेरि, ठिक छ. अब लजिकल कनेक्टिभ्सको बारे हेरौँ. सबै कुरा सिम्पल स्टेटमेन्टबाट मात्रै बुझाउन सकिँदैन, कुनै कुनै कुराहरूलाई हामीले विभिन्न डिक्लेरेटिभ सेन्टेन्स अथवा स्टेटमेन्टहरू जोडेर भन्नुपर्ने हुन्छ. र ती कुराहरूलाई जोड्नको लागि लजिकल कनेक्टिभ्सहरूको युज गर्छौँ हामी. हामीसँग विभिन्न लजिकल कनेक्टिभ्सहरू छ र हामी त्यसलाई वान बाई वान हेर्दैछौँ. पहिलो छ कन्जङ्सन. कन्जङ्सन भनेको चाहिँ यदि कुनै पनि दुईवटा अथवा दुईभन्दा बढी स्टेटमेन्ट्सहरूलाई, सिम्पल स्टेटमेन्ट्सहरूलाई एन्डले जोड्यौँ भने तिनीहरूलाई चाहिँ कन्जङ्सन भन्छ. म्याथमेटिकल्ली हामी यो सिम्बलको प्रयोग गर्छौँ. हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि, इङ्ग्लिस ल्याङ्ग्वेजमा हामी एन्डको प्रयोग जसरी गर्छौँ, म्याथमेटिकल भाषामा जहिले नै त्यही एउटै खालको लजिक नलाग्न सक्छ. त्यसैले यो कुरामा चाहिँ अलिकति होसियारीपूर्वक काम गर्नुपर्ने हुन्छ. एन्डको प्रयोग चाहिँ म्याथमेटिक्समा प्रयोग, लजिकमा प्रयोग भइरहेछ भने म्याथमेटिकल्ली नै यसलाई सोचेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ. सपोज पी र क्यू भन्ने दुईवटा सिम्पल स्टेटमेन्टहरू छ र तिनीहरूको कन्जङ्सन चाहिँ कसरी सिम्बलाइज गरिन्छ अरे भन्दाखेरि, पी एन्ड क्यू, यसलाई चाहिँ एन्डै भन्ने गरिन्छ. र कन्जङ्सनको खास कुरा चाहिँ के छ भन्दाखेरि, यो दुईवटा सिम्पल स्टेटमेन्टको आफ्नो ट्रु भ्यालु त छ, ट्रुथ भ्यालु त छँदैछ. र अब जुन कम्पाउन्ड स्टेटमेन्ट बनाइन्छ त्यसको पनि आफ्नो छुट्टी सेपरेट ट्रुथ भ्यालु हुन्छ. र सपोज यसलाई हामीले नाम दिउँ आर भनेर नाम दिउँ र यसको ट्रुथ भ्यालु हेऱ्यौँ भने आर कति बेला ट्रु हुनसक्छ भन्दाखेरि, जब पी र क्यू दुइटै ट्रु हुन्छ त्यति बेला आर ट्रु हुन्छ. सपोज अब हामी एउटा ट्रुथ टेबल बनाउँ, पी क्यू र पी एन्ड क्यू, र यदि दुइटालाई हेर्ने हो भने कुनै बेला पी ट्रु हुनसक्छ यो फल्स हुनसक्छ, यो ट्रु हुनसक्छ यो पनि ट्रु हुनसक्छ, यो फल्स हुन पायो यो ट्रु हुन पायो, यो फल्स भयो भने यो पनि फल्स हुन पायो. यति चारवटा चाहिँ यसको कम्बिनेसनहरू गर्न सकिन्छ. हामीलाई के भनेको थियौँ, पी एन्ड क्यू त्यति बेला मात्रै ट्रु हुन्छ जति बेला पी र क्यू दुइटैको भ्यालु ट्रु हुन्छ अथवा नभए यो फल्स हुन जान्छ. पी ट्रु छ यो फल्स छ, यो फल्स हुने भयो, ट्रु छ दुइटै ट्रु हुने भयो, फल्स ट्रु छ फल्स हुने भयो, यो फल्स हुने भयो. यसरी चाहिँ कन्जङ्सन
कनेक्टिव्स यूज हुन्छ। अर्को छ हामीसँग डिसजंक्सन। डिसजंक्सन भनेको चाहिँ इङ्ग्लिशमा जुन अर भन्ने वर्ड हुन्छ हो त्यो युज गरेर कुनै सिम्पल स्टेटमेन्टहरूलाई हामी जोड्छौँ भने त्यो चाहिँ डिसजंक्सन हो र यसलाई चाहिँ हामी यो सिम्बलले लेख्ने गर्छौँ। र डिसजंक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि सपोज पी र क्यू भन्ने दुईवटा सिम्पल स्टेटमेन्ट छ र यसलाई हामीले पी अर क्यू भनेर लेख्यौँ। पी अर क्यूको ट्रुथ भ्यालु चाहिँ पी र क्यूमा कुनै एउटा ट्रु भयो भने होल स्टेटमेन्ट जुन यो कम्पाउन्ड स्टेटमेन्ट छ होल कम्पाउन्ड स्टेटमेन्ट ट्रु हुन्छ र यो फल्स हुने भनेको दुइटै फल्स हुँदा मात्रै हो। यसलाई यसरी लेख्न सक्यो पी क्यू पी अर क्यू टी टी एफ एफ टी एफ टी एफ दुइटै ट्रु छ यो ट्रु भयो एउटा ट्रु छ यो ट्रु नै हुने भयो एउटा ट्रु छ यो ट्रु हुने भयो दुइटै फल्स छ अब चाहिँ फल्स हुने भयो। यसरी डिसजंक्सनको ट्रुथ टेबल यसरी बन्छ। अर्को थर्डमा भनेको नेगेसन। नेगेसनलाई चाहिँ टिल्डेले जनाउने गरिन्छ। नेगेसनले चाहिँ के भन्छ भन्दाखेरि कुनै एउटा सिम्पल स्टेटमेन्ट पी छ त्यसको तपाईँले अपोजिट अथवा जस्ट उल्टो बनाउनु भयो नेगेटिभ स्टेटमेन्ट बनाउनु भयो भने त्यसको त्यसलाई चाहिँ नेगेसन भन्छ। सपोज राम इज मोर्टल भन्ने एउटा स्टेटमेन्ट छ त्यसलाई हामीले राम इज नट मोर्टल भन्यौँ भने राम इज नट मोर्टल भन्नु चाहिँ राम इज मोर्टलको नेगेसन हुन जान्छ। यसको ट्रुथ भ्यालु भनेको एउटा सिम्पल स्टेटमेन्टमै लागु हुन्छ। यो कम्पाउन्ड स्टेटमेन्ट चाहिँ अरूसँग जोडेर अथवा एज अ होल त्यसमा लागु गर्न सकिन्छ जुन हामीले पछि एक्जाम्पलमा हेर्छौँ। पी कि त ट्रु हुनसक्छ कि त फल्स हुनसक्छ। यदि ट्रु छ भने नेगेसनले के गरिन्छ यसलाई फल्स बनाइन्छ यदि फल्स छ भने यसलाई ट्रु बनाइन्छ। अर्को छ कन्डिसनल। अथवा इफ देन कन्डिसनल अथवा सरी इफ देन होइन कन्डिसनल अथवा इम्प्लिकेसन स्टेटमेन्टहरू। कन्डिसनल अथवा इम्प्लिकेसन स्टेटमेन्टहरूमा चाहिँ के हुन्छ भने सपोज दुइटा हामीसँग पी र क्यू भन्ने सिम्पल स्टेटमेन्ट छ यदि हामीले यसलाई इफ देनबाट कनेक्ट गऱ्यौँ भने इफ देन सपोज इफ हामीले पी देन क्यू लेख्यौँ भने यसरी यसलाई चाहिँ हामी कन्डिसनल अथवा इम्प्लिकेसन भनेर भन्ने गर्छौँ र यसलाई चाहिँ हामी पी यसरी यो सिम्बोलले डिनोट गर्ने काम गर्छौँ। यो पार्टलाई चाहिँ पी पार्टलाई एन्टिसिडेन्ट भन्ने गरिन्छ र यो क्यू पार्टलाई चाहिँ कन्सिक्वेन्ट अथवा सिम्पल भाषामा भन्नुपर्दा पीलाई कज भन्न नि मिल्यो क्यूलाई इफेक्ट एक कुनै तरिकाले किनभने एउटाको ट्रुथ भ्यालुले पीको ट्रुथ भ्यालुले क्यूलाई असर गरिहाल्छ। र यसको ट्रुथ टेबल हेरौँ पी क्यू पी देन क्यू टी टी एफ एफ टी एफ टी एफ यसलाई हामी सिम्पल स्टेटमेन्टहरूको फर्मबाट बुझ्दै गरेर यसको ट्रुथ भ्यालु हेरौँ। सपोज ट्रु ट्रु यदि रामले एक्जाममा राम्रो पढ्यो भने राम पास हुन्छ त्यो जहिले पनि ट्रु नै हुन्छ। राम्रो पढ्यो भने पास अभियसली नै हुन्छ त्यसैले त्यति बेला पी देन क्यू
ट्रू हुन्छ, दुइटै भ्यालु ट्रु हुँदाखेरि पी देन क्यू पनि ट्रु हुन्छ, र पी ट्रु छ क्यू फल्स छ। रामले राम्रो पढ्यो तर राम फेल भयो। अब पढ्न राम्ररी पढाएको छ, फेल हुनु भनेको जस एब्स्ट्र्याक्ट हिसाबमा हेर्ने हो भने यो त नहुनु पर्ने हो, राम्रो पढ्ने मान्छे त पास हुनै पर्छ भनेपछि यो कुरा फल्स हुन्छ। सपोज रामले राम्रो पढेन तर राम चाहिँ इक्जाममा पास भयो अरे, अब यो पनि यो कुरा त भइहाल्छ, यो पनि ट्रु हुन्छ। रामले इक्जाममा राम्रो पढेन, ऊ पास भएन, दुइटै फल्स हुँदा पनि ट्रु हुने भयो। यसको चाहिँ ट्रुथ भ्यालु यो हुन्छ। अर्को छ हाम्रो बाई कन्डिसनल, बाई कन्डिसनल अथवा यसलाई चाहिँ इफ एन्ड ओन्ली इफ, इफ एन्ड ओन्ली इफ अथवा आइएफ भनेर पनि लेखिन्छ यसलाई, इफ एन्ड ओन्ली इफलाई। कुनै पनि दुईवटा सिम्पल स्टेटमेन्टलाई इफ एन्ड ओन्ली इफले जोडिन्छ भने त्यसलाई चाहिँ बाई कन्डिसनल भन्छ। सपोज हामीसँग दुईवटा सिम्पल स्टेटमेन्ट पी र क्यू छ, पीले के भन्छ, टु ट्राइङ्गल्स आर कङ्ग्रुएन्ट भनेर भन्छ अरे, टु ट्राइङ्गल्स आर कङ्ग्रुएन्ट, र क्यूले के भन्छ, करेस्पोन्डिङ साइड्स अफ टु ट्राइङ्गल्स आर इक्वल। यो त कङ्ग्रुएन्ट ट्राइङ्गलको प्रपर्टिज नै हो, दुईवटा करेस्पोन्डिङ साइड्स आर इक्वल हुन्छ। र यिनीहरूलाई यदि हामीले बाई कन्डिसनलले जोड्यौँ भने टु ट्राइङ्गल्स आर कङ्ग्रुएन्ट इफ एन्ड ओन्ली इफ करेस्पोन्डिङ साइड्स आर इक्वल भनेर भनिन्छ। बाई कन्डिसनललाई चाहिँ दुईतिरै यसरी एरोले डिफाइन गर्न सकिन्छ, र यसको ट्रुथ भ्यालु भनेको कि त दुइटै पी र क्यूकै भ्यालु कि त ट्रु ट्रु हुनु पर्यो अथवा फल्स फल्स हुनु पर्यो, त्यति बेला मात्र यो ट्रु हुन्छ, नभए फल्स हुन्छ। ट्रुथ टेबल हेरौँ, पी क्यू पी इफ एन्ड ओन्ली इफ क्यू, ट्रु ट्रु फल्स फल्स ट्रु फल्स ट्रु फल्स, ट्रु ट्रु हुँदा ट्रु, ट्रु फल्स हुँदा फल्स, फल्स ट्रु हुँदा फल्स, फल्स फल्स हुँदा ट्रु हुन्छ। यिनीहरू चाहिँ हामीले युज गर्ने मेन कनेक्टिभ्सहरू हुन्। यहाँ अब केही लजिकको कुराहरू छन् जुन चाहिँ हामीले पछि धेरै नै युज गरिरहन्छौँ एक्जाम्पलहरू गर्दाखेरि, यिनीहरूलाई बुझौँ। एउटा छ, पहिलो छ टोटोलोजी। टोटोलोजी भनेको चाहिँ के हो भन्दाखेरि, एउटा यस्तो कम्पाउन्ड स्टेटमेन्ट हो जुन चाहिँ जहिले पनि ट्रु हुन्छ। यसको सिम्पल स्टेटमेन्टको ट्रुथ भ्यालु जे भए पनि यो जहिले पनि ट्रु हुन्छ। सपोज एउटा पी छ हाम्रो, अर्को नेगेसन पी छ, र यसलाई हामीले डिसङ्सनले जोइन गरिदिउँ भने, सपोज यसरी जोइन गरिदिउँ भने यो भ्यालु जहिले पनि ट्रु हुन्छ। यसको ट्रुथ टेबल एकचोटि बनाएर हेर्नुहोस्, ठ्याक्कै यो जहिले पनि ट्रु हुन्छ। जस्तै पी छ, नेगेसन पी छ, पी डिसङ्सन नेगेसन पी अथवा अर, यो ट्रु हुनसक्छ, यो फल्स हुनसक्छ। यो ट्रु भयो भने यो फल्स हुन्छ, यो फल्स भयो भने यो ट्रु हुन्छ, जहिले पनि ट्रु ट्रु नै आउने भयो। त्यसैले टोटोलोजी भनेको चाहिँ यस्तो कम्पाउन्ड स्टेटमेन्ट हो जसको चाहिँ भ्यालु जहिले पनि ट्रु हुन्छ, यसको सिम्पल स्टेटमेन्टको भ्यालु जी होस्। कन्ट्राडिक्सन यसको ठ्याक्कै उल्टो, हाम्रो सिम्पल स्टेटमेन्टको भ्यालु जी होस् त्यो कम्पाउन्ड स्टेटमेन्टको भ्यालु जहिले पनि फल्स भयो भने त्यसलाई चाहिँ कन्ट्राडिक्सन भन्छ। सपोज पी नेगेसन पी, पी एन्ड नेगेसन पी, सपोज यही टेबलमा पी छ, नेगेसन पी छ, पी एन्ड नेगेसन पी, यो ट्रु अथवा फल्स हुन पायो, यो ट्रु भयो भने फल्स हुन्छ, यो फल्स भयो भने यो ट्रु हुन्छ, जहिले फल्स हुन्छ यसलाई चाहिँ कन्ट्राडिक्सन भन्छ। अब
छन् कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभ यो कुरालाई एकचोटि हेरौँ. सपोज हाम्रो एउटा स्टेटमेन्ट छ पी देन क्यू इफ देन कन्डिसनल स्टेटमेन्ट छ. यो स्टेटमेन्टको कन्भर्स भन्नुको मतलब चाहिँ यदि हामीले यसलाई रिभर्समा लेख्यौँ क्यू देन पीमा लेख्यौँ भने यो चाहिँ पी देन क्यूको कन्भर्स भनेर भन्न मिल्छ. सपोज यसलाई कसरी भन्न मिल्यो भन्दाखेरि म घर जान्छु अनि नुहाउँछु. अब यसलाई उल्टो बनायो भने के हुन्छ म नुहाउँछु अनि घर जान्छु. यसरी चाहिँ यसलाई चाहिँ कन्भर्स स्टेटमेन्ट भन्न मिल्छ. अब इन्भर्स भनेको के हो भन्दाखेरि हाम्रो स्टेटमेन्ट पी देन क्यू छ यसको चाहिँ दुईतिरै हामीले नेगेसन लियौँ भने यसलाई चाहिँ इन्भर्स हुन्छ. म घर जान्छु अनि नुहाउँछु. अब यसको इन्भर्स भन्नु पऱ्यो भने म घर जान्न नुहाउँदिनँ भने यसलाई चाहिँ इन्भर्स भनेर भन्नु मिल्यो. कन्ट्रापोजिटिभ भनेको कस्तो हो त हाम्रो स्टेटमेन्ट छ पी देन क्यू यसको कन्भर्स भनेको क्यू देन पी हुन्छ. यदि हामीले कन्भर्सको दुई साइडमै नेगेसन गऱ्यौँ भने कन्भर्सको दुई साइडमै नेगेसन गऱ्यौँ भने यसलाई चाहिँ भन्छ कन्ट्रा पोजिटिभ. ठिक छ. यी कुराहरू चाहिँ जे होस् इक्जाममा पनि धेरै सोधिरहेको हुन्छ त्यसैले कन्भर्स इन्भर्स र कन्ट्रा पोजिटिभसँग चाहिँ फेमिलराइज हुँदै ठिक होला. आफैले जे होस् मनमा स्टेटमेन्टहरू निकालेर यसको कन्ट्रा पोजिटिभ के होला इन्भर्स के होला कन्भर्स के होला भनेर जस सोच्नुभयो भने यो एकदम सजिलो हुन जान्छ. लजिकल्ली इक्विभेलेन्ट भनेको सपोज हामीसँग दुईवटा कम्पाउन्ड स्टेटमेन्टहरू छन् यस वान एन्ड यस टू. यदि ती दुईवटाको ट्रुथ भ्यालु चाहिँ सेम हुन गयो हरेक पोइन्टमा ती दुईवटाको ट्रुथ भ्यालु चाहिँ सेम हुन गयो भने तिनीहरूलाई चाहिँ लजिकल्ली इक्विभेलेन्ट भन्छ. यसको एउटा सानो इक्जाम्पल लिउँ. सपोज हाम्रो पी भन्ने स्टेटमेन्ट छ टी भन्ने स्टेटमेन्ट छ सी भन्ने स्टेटमेन्ट छ पी अर टी र पी एन्ड सी. पीको ट्रुथ भ्यालु कि त ट्रु कि त फल्स. टी भनेपछि सपोज ट्रु ट्रु हुन्छ सी भनेको फल्स फल्स हुन्छ. जहिले पनि एउटा इक्जाम्पल हो इक्जाम्पलको रूपमा लिउँ. अब पी अर टी भन्यो भने टिटी छ ट्रु हुन्छ फल्स ट्रु छ ट्रु हुन्छ. पी एन्ड सी भन्यो भने यो फल्स हुन्छ फल्स हुन्छ. त्यसैले यहाँबाट के देखिन्छ त सी र पी एन्ड सी चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट छ. पी अर टी र टी चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट छ. यसलाई चाहिँ हामी यसरी लेख्छौँ पी अर टी यसरी तिनवटा लाइनले टी लेखेपछि यसलाई चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट भनेर भन्छ. र अर्को पी एन्ड सी र यसरी सी लेखेपछि यो चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट हुन जान्छ. अब हामी लजिक सम्बन्धी केही नियमहरू लज अफ लजिक हेर्न गइरहेछौँ. एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यिनीहरूलाई नाम अनुसार याद गर्नु पर्दैन तर हामी यसको ट्रुथ टेबल बनाएर चाहिँ जस के रहेछ त कुरो भनेर हेर्न खोज्छौँ. तर जस यसको चुर कुरो पनि बुझिराखौँ. ल अफ एक्सक्लुडेड मिडलले के भन्छ भने कुनै एउटा स्टेटमेन्ट छ पी भने पी भन्ने स्टेटमेन्ट छ भने त्यसको कि त पी ट्रु हुन्छ अथवा त्यसको नेगेसन ट्रु हुन्छ. त्योभन्दा बाहेक अरू केही पनि हुन सक्दैन. बिचको कुनै पनि ट्रुथ भ्यालु अरू केही पनि हुन सक्दैन. कि त पी ट्रु हुन्छ कि त त्यसको नेगेसन ट्रु हुन्छ. टोटोलोजी अघि हामीले हेरिहाल्यौँ. टोटोलोजीमा के हुन्छ त भन्दाखेरि जहिले पनि ट्रु भ्यालु चाहियो भनेपछि पी अर नेगेसन अफ पीले जहिले पनि ट्रु भ्यालु दिन्छ. यसको लागि ट्रुथ टेबल बनाएर हेर्नुपर्छ. ल अफ कन्ट्राडिक्सनले जहिले पनि फल्स भ्यालु दिनु पऱ्यो. जहिले पनि फल्स दिनको लागि पी अर नेगेसन अफ पी गऱ्यो भने जहिले पनि फल्स भ्यालु आउँछ. ल अफ इन्भोल्युसनले के भन्छ भन्दाखेरि सपोज हाम्रो कुनै एउटा स्टेटमेन्ट पी छ त्यसको हामीले नेगेसन लियौँ फेरि यो नेगेसन अफ पीको हामीले नेगेसन लियौँ भने यो चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट टु हाम्रो ओरिजिनल स्टेटमेन्ट पी हुन्छ अरे. सपोज मेरो स्टेटमेन्ट म भात खान्छु छ
त्यसको नेगेसन भनेको म भात खान्न, त्यसको नेगेसन भनेको म भात खान्छु भन्छ। हाम्रो ओरिजिनल स्टेटमेन्ट जे छ त्यहीसँग ट्रु हुन जान्छ। ल अफ सिलोजिजम भनेको चाहिँ हामी अरूतिर ट्रान्जिटिभ प्रपर्टी भनेर पढ्छौँ। एले बी कन्क्लुड गर्छ, बीले सी कन्क्लुड गर्छ भने जस्तै एले सी कन्क्लुड गर्छ भन्ने जस्तै हो। यहाँ पनि ल अफ सिलोजिजमले के भन्छ भन्दाखेरि सिलोजिजम, सायद त्यही प्रोनाउन्सिएसन होला, पी देन क्यू छ र क्यू देन आर छ भने यिनीहरूले चाहिँ देन पी देन आर हुन्छ। सपोज यसलाई कसरी बुझ्न सक्यो त, म भात खान्छु त्यसबाट ममा इनर्जी आउँछ, ममा इनर्जी आउँछ त्यसैले म काम गर्न सक्छु। यसलाई के भन्न सक्यो त, म भात खान्छु त्यसैले म काम गर्न सक्छु, त्यसरी बुझ्न सक्यो। यसलाई फर्मल्ली डिफाइन गर्दा चाहिँ पी देन क्यू एन्ड क्यू देन आरले चाहिँ के कन्क्लुड गर्छ भन्दाखेरि पी देन आर भन्ने कन्क्लुजन दिन्छ। ल अफ कन्ट्रापोजिसन, ल अफ कन्ट्रापोजिसनले के भन्छ भन्दाखेरि अघि हामीले हेरिसकेका थियौँ पी देन क्यू र नेगेसन अफ क्यू देन नेगेसन अफ क्यू चाहिँ सरी पी, यहाँ पी हुन्छ, पी चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट हो भनेर भन्छ। इन्भर्स लमा पनि नेगेसन अफ पी देन नेगेसन अफ क्यू छ भने यो चाहिँ लजिकली इक्विभ्यालेन्ट टु क्यू देन पी हुन्छ। अब सबैलाई हामी एकैचोटि एउटा ट्रुथ टेबलमा बनाएर हेरौँ। हाम्रो पी छ, क्यू छ, अर्को पी देन क्यू छ, क्यू देन क्यू देन पी छ, नेगेसन अफ क्यू छ, नेगेसन अफ पी छ, नेगेसन अफ क्यू देन नेगेसन अफ पी छ, अर्को भनेको नेगेसन अफ पी देन नेगेसन अफ क्यू पनि छ। यति हेरौँ एकचोटि यसको ट्रु ट्रु फल्स फल्स भ्यालु हुनसक्छ, यसको ट्रु फल्स ट्रु फल्स। पी देन क्यू ट्रु ट्रु छ, ट्रु छ, ट्रु फल्स छ, फल्स हुन्छ, फल्स ट्रु ट्रु, फल्स फल्स ट्रु। क्यू देन पी छ ट्रु ट्रु, ट्रु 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 हुन्छ, फल्स ट्रु ट्रु हुन्छ, ट्रु फल्स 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 ट्रु। नेगेसन अफ क्यू गऱ्यो नि यो फल्स ट्रु फल्स ट्रु हुन जान्छ, नेगेसन अफ पी गऱ्यो भने फल्स फल्स ट्रु ट्रु। नेगेसन अफ क्यू देन नेगेसन अफ पी भनेको के हुन्छ, फल्स फल्स ट्रु, ट्रु फल्स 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 ट्रु ट्रु, यो पनि ट्रु हुन जान्छ। नेगेसन अफ पी देन नेगेसन अफ क्यू भनेको फल्स फल्स ट्रु, फल्स ट्रु ट्रु, ट्रु फल्स फल्स ट्रु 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 हुन जान्छ। अब हामी यहाँ हेरौँ ल अफ कन्ट्रापोजिसनको पी देन क्यू यो भयो र यो भयो, अन्त यसको हरेक भ्यालुहरू सेम छ भनेपछि यो दुइटा लजिकल्ली इक्विभ्यालेन्ट छ। अर्को क्यू देन पी र नेगेसन अफ पी देन नेगेसन अफ क्यू, यसको पनि हरेक ट्रुथ भ्यालु सेम छ, त्यसैले यो र यो पनि लजिकली इक्विभ्यालेन्ट छन्। अरू कुराहरू पनि यसरी नै ठ्याक्कै देखाउन सकिन्छ। टोटोलोजी अघि हामीले हेरिलौँ, कन्ट्राडिक्सन त सिधै हुने भइहाल्यो, र इन्भोल्युसन पनि, इन्भोल्युसनलाई यसरी हेरौँ न त, यो पी भयो कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। नेगेसन अफ पी भन्नु भने फल्स र ट्रु हुनुभयो, फेरि नेगेसन अफ पी भन्नु भने
यो ट्रू हुन्छ यो फल्स हुन्छ सो पी र नेगेसन अफ नेगेसन अनि नेगेसन अफ पी चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट हुन्छ त्यसै गरी हामीसँग अरू लहरू पनि छन् जसको हामीलाई प्रुफ चाहिँ चाहिँदैन त्यही पनि सायद एक्जाममा कहिलेकाहीँ यी दुइटालाई चाहिँ लजिकल इक्विभ्यालेन्ट गरेर देखान भनेर सोध्न सक्छ यिनीहरूको नाम पनि थाहा पाइराखौँ न जस एउटालाई आइडेम्पोर्टेन्ट लहरू आइडेम्पोर्टेन्ट ल हुन्छ एउटा कुरा के नोटिस गर्न सकिन्छ भन्दाखेरि जस सेट र यसमा युज हुने सेटमा युज हुने इन्टरसेक्सनको सिम्बलहरू युनियनहरू भनेको यहाँनिर कन्जङ्सन डिसजङ्सन भनेर आउँछ त्यसैले सेटमा जे जे लहरू युज भएको छ त्यही कुराहरू यहाँ पनि त्यसरी नै युज हुने हो जस्ट अलिकति सिम्बल मात्रै फरक हो आइडेम्पोर्टेन्ट डले के भन्छ पी एन्ड पी छ भने पी नै हुन्छ अथवा पी अर पी छ भने पी नै हुन्छ अर्को छ कम्युटेटिभ ल भनेर कम्युटेटिभ लले के भन्छ पी एन्ड क्यू चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट टु क्यू एन्ड पी हुन्छ अथवा पी अर क्यू चाहिँ लजिकल्ली इक्विभ्यालेन्ट टु क्यू अर पी हुन्छ तेस्रो नम्बरमा एसोसिएटिभ लमा चाहिँ सपोज सुरुमा हामीले क्यू एन्ड आरको ट्रुथ भ्यालु गऱ्यौँ र यसलाई चाहिँ अर्को पीसँग यसको ट्रुथ भ्यालु कम्पेयर गर्नु भनेको चाहिँ लजिकल इक्विभ्यालेन्ट हो सुरुमा पी एन्ड क्यू गर्नु त्यसपछि एन्ड आर गर्नु र अर्को तरिकाले सुरुमा क्यू अर आरको ट्रुथ भ्यालु भेट्नु त्यसपछि यसलाई चाहिँ पीसँग कम्पेयर गर्नु भनेको सुरुमा पिआर क्यूको ट्रुथ भ्यालु भेट्नु र त्योसँग आरको ट्रुथको भ्यालु कम्पेयर गर्नु एउटै कुरा हो चौथोमा डिस्ट्रिब्युटिभ लमा पी एन्ड क्युआर आर छ भने यो चाहिँ पी एन्ड क्यू अर पी एन्ड आर हुन्छ अथवा पी अर क्यू एन्ड आर छ भने यो चाहिँ लजिकली इक्विभ्यालेन्ट टु पी अर क्यू एन्ड पी अर सरी पी अर आर हुन जान्छ पाँचौँ छ डी मोर्गन्स ल डी मोर्गन्स लमा के छ नेगेसन अफ पी एन्ड क्यू भन्नु चाहिँ लजिकली इक्विभ्यालेन्ट टु नेगेसन अफ पी अर नेगेसन अफ क्यू हुन्छ अर्को भनेको नेगेसन अफ पी अर क्यू भन्नु चाहिँ लजिकल इक्विभ्यालेन्ट टु नेगेसन अफ पी एन्ड नेगेसन अफ क्यू हुन्छ